नेपाली खबरमा सबैभन्दा पहिले आजको खास खबर। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपामा जारी विवाद समाधानको बिन्दु आगामी स्थायी कमिटी बैठकले पहिल्याउने संकेत देखिएको छ। अधिकांश स्थायी कमिटी सदस्यहरूले आगामी 5 गते बस्ने स्थायी कमिटी बैठकबाटै पार्टीभित्रको जारी विवाद समाधान हुने विश्वास व्यक्त गरेका छन्। नेकपाको विवाद सचिवालयमा समाधान हुन नसकेपछि अहिले स्थायी कमिटीमा पुगेको छ। एकतालाई जोगाई पार्टीलाई विधि पद्धति र प्रणालीमा लैजाने स्थायी कमिटी सदस्यहरूको जोड छ। स्थायी कमिटी बैठक चलिरहँदा प्रधानमन्त्री तथा पार्टी अध्यक्ष केपी शर्मा ओलीले संवैधानिक परिषद सम्बन्धी अध्यादेश ल्याएसँगै नेकपाभित्रको विवाद झन उत्कर्षमा पुगेको थियो। तर अहिले उक्त अध्यादेश फिर्ता लिन ओली सहमत भएसँगै विवाद केही मत्थर भने भएको छ। पूर्व प्रधानमन्त्री समेत रहनुभएका स्थायी कमिटी सदस्य झलनाथ खनालले पार्टी एकतालाई फुट्नबाट जोगाउँदै एकताबद्ध भएर पार्टी अगाडि बढ्नेमा विश्वास व्यक्त गर्नुभयो। उहाँले अबको स्थायी कमिटीमा दुवै अध्यक्षको प्रतिवेदनमाथि समान रूपमा छलफल हुने र त्यसबाट दुवै प्रतिवेदनमा रहेका सबै विषयलाई केलाएर पार्टी अघि बढ्ने बताउनुभयो। अहिलेसम्म प्रस्तुत भएका सबै कुराहरू पार्टीका सम्पत्ति बनेका छन्। ती सम्पत्तिहरू कुन कुन सुनेका ठुन्का हुन्, ती कुन कुन खिया लागेका फलामका टुक्राहरू हुन्, त्यो कुरा स्थायी कमिटीले मजाले छलफल गर्छ, विश्लेषण गर्छ, छुट्याउँछ। काम लाग्ने चिजहरूलाई लिएर अगाडि बढ्छ, काम नलाग्ने चिजहरू छन् भने ठन्काइदिन्छ। पार्टीले जे निर्णय गर्छ त्यो सर्वोपरि हुनुपर्छ। पार्टीले निर्णय गरेको कुरालाई म मान्दिनँ, कसैले पनि भन्न पाउँदैन। दुई अध्यक्षले एकअर्कामाथि आरोप थोपर्दै स्थायी कमिटीमा पेश गरेका सचिवालयमा पेश गरेका प्रतिवेदन अहिले स्थायी कमिटीमा सदस्यहरूले अध्ययन गरिरहेका छन्। आगामी स्थायी कमिटीमा उक्त प्रतिवेदनमाथि छलफल हुँदैछ। त्यही छलफलबाट पार्टीको जारी गतिरोध अन्त्य गर्नुको विकल्प नेकपासँग नभएको बताउनुहुन्छ स्थायी कमिटी सदस्य सत्यनारायण मण्डल। हल निकाल्नु पर्छ, हल निकाल्नु पर्ने हो। लिएन भनेदेखि त चाहिँ अब नेपालको कम्युनिस्ट आन्दोलनको यी मसियाहरूले चाहिँ विसर्जन गर्नुहुन्छ, अरू के हुन्छ। ओली निकट मानिनुहुने नेता मण्डलले पार्टीका कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र वरिष्ठ नेता माधव कुमार नेपाल समूहप्रति कडा आक्रोश समेत व्यक्त गर्नुभयो। आफूले गरेका गल्ती र कमजोरी नदेख्ने तर अरूमाथि कपोलकल्पित आरोप लगाउने उहाँले बताउनुभयो। पार्टीले पहिले गरेका सबै निर्णयको इमान्दारितापूर्वक कार्यान्वयन नै गतिरोध अन्तर्विरोधको निकास हुने अर्का स्थायी कमिटी सदस्य पम्फा भूषालको तर्क छ। स्थायी कमिटीबाट विवाद समाधानको बिन्दु नभेटिए अध्यक्षद्वयको प्रतिवेदनलाई केन्द्रीय कमिटीमा लगेर निकास निकाल्नुपर्ने नेत्री भूषाल बताउनुहुन्छ। अब राजनीतिक प्रतिवेदनहरू दुईटै अध्यक्षका छन्, पत्राचारहरू छन्, आरोप पत्र पनि छन्। ती सबै बारेको छलफल चाहिँ पछि 5 गतेबाट सुरु हुन्छ स्थायी समितिमा र 10 गते केन्द्रीय समितिसम्म पुग्छौँ हामी र एउटा छलफलमा एउटा निष्कर्षमा हामी पुग्छौँ र एउटा जीवन्त पार्टीका रूपमा एउटा विधि पद्धति र प्रक्रियाबाट अघि बढ्ने पार्टीका रूपमा चाहिँ हामीले अगाडि बढ्छौँ। आगामी पौष 5 गते नेकपाको स्थायी कमिटी बैठक बोलाइएको छ। बैठकमा अध्यक्षद्वयले छुट्टा छुट्टै रूपमा पेश गरेका प्रतिवेदनमाथि छलफल गर्ने तयारी छ। नेकपाले केन्द्रीय कमिटी बैठक पौष 10 गते बोलाएको छ। नेपाली खबरमा अब आज दिनभरका प्रमुख खबर संक्षेप साथमा खबर सहयात्री गोमा परियार। मन्त्री परिषद बैठक सकिएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा केही बेर अघि सकिएको बैठकले अध्यादेशबारे कुनै छलफल नगरेको बताइएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले आज नै संवैधानिक परिषदको बैठक बोलाउनु भएको थियो, तर पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँगको एक्लै छलफलपछि स्थगित गर्ने निष्कर्षमा पुग्नु भएको हो। परिषदको बैठक नबसेपछि स्थायी कमिटिको निर्णय अनुसार अध्यादेश फिर्ता लिने अपेक्षा गरिएको भए पनि छलफल नभएको जनाइएको छ। नेपाली कांग्रेसले पछिल्लो राजनीतिक अवस्था र राष्ट्रपति विद्यादेवी भण्डारीले खेलिरहेको भूमिकाबारे छलफल गर्न संसदीय दलको बैठक आह्वान गरेको छ। भोलि बोलाइएको संसदीय दलको बैठकमा संवैधानिक परिषद बारेको अध्यादेश जारी गर्ने विषयमा राष्ट्रपति भण्डारीले खेलेको भूमिकाबारे गम्भीर छलफलको तयारी गरिएको छ। कांग्रेसका प्रमुख सचेतक बालकृष्ण खाँडका अनुसार राष्ट्रपतिले दलको नेता जसरी भूमिका खेलेकाले उहाँले पछिल्ला राजनीतिक विषयमा खेलेको भूमिकाबारे संसदीय दलको बैठकमा छलफल हुने जनाइएको छ। त्यसैगरी अहिले जारी भएको अध्यादेशपछिको अवस्था, संसदको हिउँदे अधिवेशन बोलाउने विषय लगायतका विषयमा पनि छलफल हुने बताइएको छ। बैठक भोलि बिहान 11 बजे सिंहदरबार स्थित संसदीय दलको कार्यालय मा बस्ने गरी तय भएको छ।
राष्ट्रिय प्रजातन्त्र पार्टीले सरकार विरुद्ध सङ्घर्ष गर्ने निर्णय गरेको छ। आज पार्टीको केन्द्रीय सचिवालय कार्य व्यवस्था समितिको बैठकले यही पुस 12 गतेदेखि पहिलो चरणको आन्दोलन गर्ने निर्णय गरेको छ। देशमा भ्रष्टाचार नियन्त्रण, कोरोना महामारी नियन्त्रण, बेरोजगारी समस्या समाधान लगायतका विषयमा सरकार असफल भएको भन्दै राप्रपाले देशव्यापी प्रदर्शन गर्ने भएको छ। संसदीय समितिले उखु किसानले चिनी उद्योगबाट पाउन बाँकी रकम एक साताभित्र भुक्तानीको व्यवस्था मिलाउन सरकारलाई निर्देशन दिएको छ। आज बसेको प्रतिनिधि सभाको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिले 7 दिनभित्र उखु किसानको भुक्तानी व्यवस्था मिलाउन सरकारलाई निर्देशन दिएको हो। यस्तै सांसदहरूले किसानको उखुको मूल्य भुक्तानी नदिने चिनी उद्योगीलाई तुरुन्त पक्रन सरकारलाई आग्रह गरेका छन्। बैठकमा बोल्दै सांसदहरूले यस्तो धारणा राखेका हुन्, उनीहरूले उद्योगीबाट किसानको रकमको सामा ब्याज समेत भुक्तानी गराउनुपर्ने बताएका छन्। यता मन्त्री लेखराज भट्टले उखु किसानको भुक्तानी नदिने उद्योगीलाई पक्राउ नगर्न भन्दै नेताहरूको फोन आएको बताउनु भएको छ। समितिमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो, किसानको नाममा ट्विटरमा ठूलो वकालत गर्ने तर मलाई फोन गरेर फलानु उद्योगी नपक्रन भन्ने यो कस्तो चरित्र हो भन्दै उहाँले प्रश्न पनि गर्नु भएको छ। यस्तै उखु किसानले आफूहरूको आन्दोलनको 2 बुँदे बटम लाइन अघि सारेका छन्। सरकारले वार्तामा बोलाई पठाएको पत्रको आज उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टलाई जवाफ लेखी किसानहरूले भुक्तानी नपाएसम्म शान्तिपूर्ण आन्दोलन जारी राख्ने बताएका छन्। नेपालमा आज थप 776 जनामा कोरोनाको संक्रमण पुष्टि भएको छ। यो सँगै नेपालमा हालसम्म संक्रमितको कुल संख्या 2,51,692 पुगेको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार आज 947 जना संक्रमित डिस्चार्ज भएका छन्। हालसम्म डिस्चार्ज हुनेको कुल संख्या 2,40,363 पुगेको छ। यस्तै हाल देशभर 9,580 जना सक्रिय संक्रमित रहेका छन् भने 444 जना क्वारेन्टिनमा रहेका छन्। यस्तै पछिल्लो 24 घण्टामा नेपालमा थप 6 जनाको मृत्यु भएको छ। यो सँगै देशभर कोरोनाबाट मृत्यु हुनेको संख्या 1,749 पुगेको मन्त्रालयले जनाएको छ। यस्तै सरकारले पौषभित्र 3 लाखको एन्टिजेन विधि मार्फत कोरोना परीक्षण गर्ने भएको छ। समुदाय स्तरमा संक्रमण भइदिएको छ वा छैन भनेर पत्ता लगाउन मन्त्रालयले एन्टिजेन परीक्षण गर्ने जनाएको छ। स्वास्थ्य सामग्री खरिदमा अनियमितताको आशंकामा छानबिन गरिरहेको संसदको सार्वजनिक लेखा समितिले छलफलका लागि स्वास्थ्य तथा जनसंख्या मन्त्री भानुभक्त ढकाललाई बोलाएको छ। भोलि दिउँसो 1 बजे बस्ने बैठकमा स्वास्थ्य मन्त्रीलाई बोलाइएको लेखा समिति सभापति भरत कुमार शाहले जानकारी दिनुभयो। सरकार र सरकारी स्वामित्वको संघ संस्थाबाट सुविधा लिनेको सामाजिक सुरक्षा भत्ता रोक्न गृह मन्त्रालयले पत्राचार गरेको छ। देशभरका स्थानीय तहहरूलाई परिपत्र गर्दै गृहले सामाजिक सुरक्षा भत्ता रोक्न निर्देशन दिएको हो। सरकारले पहिलो पटक राष्ट्रिय जलस्रोत नीति 2077 सार्वजनिक गरेको छ। ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री वर्षमान फुलले मन्त्रालयमा आयोजित एक कार्यक्रममा नीति सार्वजनिक गर्नुभएको हो। काठमाडौँ उपत्यकाका सवारी साधनमा लगाइएको जोडबिजोड प्रणाली भोलिबाट हटाउने निर्णय भएको छ। काठमाडौँका प्रमुख जिल्ला अधिकारी काली प्रसाद पराजुलीले 3वटै जिल्लाका प्रमुख जिल्ला अधिकारीको समन्वयपछि उपत्यकाको जोडबिजोड प्रणाली हटाउने निर्णय भएको बताउनु भएको छ। महानगरीय प्रहरी कार्यालय रानीपोखरीको नेतृत्वमा प्रहरी अतिरिक्त महानिर्देशक एआईजी हरि बहादुर पाल आउनु भएको छ। हालका प्रमुख विश्वराज पोखरेलको अपराध अनुसन्धान विभागमा सरुवा भएको छ। ललितपुर महानगरपालिकाका मेयर चिरीबाबु महर्जनले महानगर क्षेत्रमा अब चाँडै नै होर्डिङ बोर्ड मुक्त बनाइने बताउनु भएको छ। अहिले पनि होर्डिङ बोर्ड हटाउने क्रम तीव्र पारिएको र केही समयमा नै होर्डिङ बोर्ड सबै हट्ने उहाँले जानकारी दिनुभएको छ। विश्वभर कोरोनाको संक्रमणबाट 16,58,588 जनाको मृत्यु भएको छ भने 5,25,23,903 जना निको भएका छन्। यस्तै 7,46,95,618 जना संक्रमित छन्। कोरोनाबाट सबैभन्दा बढी अमेरिका, भारत र ब्राजिल प्रभावित बनेका छन्। उता युरोपेली युनियन ईयूमा आबद्ध मुलुकहरूमा यस वर्षको अन्त्यअघि नै कोरोना विरुद्धको भ्याक्सिन लगाउन थाल्ने प्रतिबद्धता युरोपेली नेताहरूले व्यक्त गरेका छन्। युरोपमा कोभिडको दोस्रो लहरले जनजीवन अस्तव्यस्त बनाउन थालेसँगै जतिसक्दो चाँडो भ्याक्सिन लगाउनु पर्ने दबाव पनि बढेको छ।
नेपाल क्रिकेट संघ क्यानले राष्ट्रिय क्रिकेट टिमको मुख्य प्रशिक्षकमा देव ह्वाटमोरलाई नियुक्त गरेको छ। क्यानले खुला प्रतिस्पर्धाबाट ह्वाटमोरलाई नेपालको सिनियर क्रिकेट टिमको मुख्य प्रशिक्षकमा नियुक्ति गरेको हो। र प्रिमियर लिग फुटबलमा आज राति 2 खेल हुँदैछन्। म्यानचेस्टर युनाइटेड र सेफिल्ड युनाइटेड बीचको खेल हुँदा एस्टन भिल्लाले बर्नलीको सामना गर्ने जनाइएको छ।